कसरी बनाइन्छ एआई प्रविधि अनि कसरी काम गर्छ एआई प्रविधिले। आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेको मसिनमा मानिसको दिमागी क्षमता भरेर मसिनलाई मानिसले जस्तै गरी सोच्न सक्षम बनाउनु हो। यो प्रविधिलाई सजिलोसँग बुझ्नको लागि आर्टिफिसियल इन्टेलिजेन्स एआईले कसरी काम गर्छ भन्ने कुरा जान्न जरुरी छ। एआई भनेको कम्प्युटर विज्ञानको एक क्षेत्र हो जसले मानिसको दिमागले जस्तै वा सोभन्दा राम्रोसँग काम गर्न सक्छ। एआई सिस्टम आफै चल्दैन, यसमा डेटा अर्थात् सूचना तथा तथ्याङ्क हाल्नुपर्छ, जसको एक खालको डेटा सोर्स अर्थात् तथ्याङ्कको स्रोत हुन्छ। एआई सिस्टमले त्यसलाई प्रोसेस अर्थात् प्रशोधन गर्छ। सुरुमा तालिम दिएको तरिकाबाट मोडेल बनाउँछ र डेटाको हिसाबले परिणाम दिन्छ, अन्तर्क्रिया गर्छ वा मानव दिमागको नक्कल गर्छ। एआईमा जति धेरै डेटा हालिन्छ त्यो त्यति नै राम्रो बन्दै जाने गर्छ। तर सबै एआई सिस्टमहरूका लागि ठुलो डेटा सोर्सको आवश्यकता पर्दैन। खासमा बिग डेटा अर्थात् ठुलो तथ्याङ्क एआईको अति महत्त्वपूर्ण पक्ष हो। एआईलाई काम गर्नको लागि मुख्य 4 प्रक्रियाको आवश्यकता पर्छ, जस्तै 1 नम्बरमा मसिन लर्निङ, 2 नम्बरमा न्युरल नेटवर्क, 3 नम्बरमा डेटा तथा डेटा प्रोसेसिङ, 4 नम्बरमा एल्गोरिदम। मसिन लर्निङ एमएललाई फाउन्डेसन अफ एआई अर्थात् एआईको जग भनिन्छ। यसको सोझो मतलब हुन्छ मसिनलाई मानिसको दिमागले कसरी काम गर्छ भनेर सिकाउनु हो। यसको लागि मसिन लर्निङ टुलमा जति डेटा हालिन्छ त्योबाट एआई सिस्टम डेटा सेट निर्माण हुन्छ। मसिन लर्निङको प्रक्रियाबाट डेटाबाट एआई सिस्टमको सिकाइ हुन्छ। तर डेटा प्रोसेस गर्नको लागि डेटाबाट उपयोगी जानकारी निकाल्नको लागि सफ्टवेयर प्रोग्राम र एल्गोरिदमको आवश्यकता पर्ने गर्छ। अब डेटा यति धेरै मात्रामा हुन्छ कि त्यसलाई डेटाको पिरामिड नै भन्न पनि सकिन्छ। अब यही डेटालाई प्रोसेस गर्नको लागि गणितीय मोडेलको आवश्यकता पर्छ। इमेज क्लासिफिकेसन यसको एउटा उदाहरण हो। जस्तै तपाईँ कतिपय वेबसाइटमा जानुहुन्छ, उक्त वेबसाइट खोल्नको लागि त्यहाँ धेरै फोटोहरूमध्ये जसमा ट्राफिक लाइट देखाइएको हुन्छ त्यसलाई छनौट गर्न भनिन्छ। तपाईँले सही फोटो छान्नु भएको छ वा छैन भन्ने सिस्टमलाई कसरी थाहा हुन्छ? हो, यही हो मसिन लर्निङ। एआईको अर्को महत्त्वपूर्ण अङ्ग हो न्युरल नेटवर्क, जसलाई बिल्डिङ ब्लक्स अफ एआई पनि भनिन्छ। वास्तवमा एआई सिस्टमको मसिन लर्निङ न्युरल नेटवर्ककै कारण हुन्छ, जुन जैविकताबाट प्रेरित न्युरल नेटवर्क आर्किटेक्चर हो। जसरी मानिसको दिमागका न्युरोनहरू अर्थात् नसाहरू आपसमा जोडिएका हुन्छन्, त्यसैगरी न्युरल नेटवर्कमा अनेक थरीका अदृश्य तहहरू हुन्छन्। तिनै तहहरू बिचबाट गुज्रिँदै डेटा प्रोसेस अर्थात् प्रशोधन हुन्छ। तहगत रूपमा डेटा गुज्रिँदा मसिनको डिप लर्निङ चरणमा प्रवेश गर्छ। यसमा सबै डेटामा रहेको कनेक्सनलाई जोड्दै जाँदा एआई सिस्टमले राम्रो परिणाम दिन्छ। पहिलो इनपुट डेटा भित्रिने तहले डेटा प्राप्त गर्छ। मिडल लेयर अर्थात् अदृश्य तहले डेटालाई प्रोसेस अर्थात् प्रशोधन गर्छ। आखिरमा आउटपुट लेयर बाहिरिने तह मार्फत परिणाम निस्किन्छ। आर्टिफिसियल इन्टेलिजेन्सको लागि सबैभन्दा महत्त्वपूर्ण डेटा नै हुन्छ। डेटालाई फ्युल फर एआई सिस्टम अर्थात् एआई प्रणालीको इन्धन पनि भनिन्छ, किनकि एआई मोडेललाई सिकाउनको लागि बिना डेटा सेट केही पनि गर्न सकिँदैन। यस्तो डेटा सेटमा अनेक थरीका विशेषता हुनु जरुरी हुन्छ, जस्तो कि डेटा पूर्ण हुनुपर्छ, कुनै पनि डेटा हराएको हुनु हुँदैन। एआई सिस्टमले काम गर्नको लागि डेटाको निरन्तरता पनि चाहिन्छ। डेटा सही एवं तथ्यपरक हुनुपर्छ, त्यसमा कुनै पनि गलत डेटा हुनु हुँदैन। साथै डेटा अद्यावधिक भएको पनि हुनुपर्छ। एआई सिस्टमलाई तालिम दिनको लागि सामान्यतया 3 प्रकारको डेटा इनपुट दिनुपर्छ, जस्तै 1 नम्बरमा स्ट्रक्चर्ड, 2 नम्बरमा अनस्ट्रक्चर्ड, 3 नम्बरमा सेमी स्ट्रक्चर्ड डेटा। स्ट्रक्चर्ड डेटामा मितिहरू, स्थानहरू, क्रेडिट कार्ड नम्बरहरू, नम्बर सिरिज वा अन्य स्ट्यान्डर्ड इनपुट विधिहरू पर्छन्। स्ट्रक्चर्ड डेटामा डेटा जहिले पनि स्ट्यान्डर्ड फर्मेटमा हुनुपर्छ। अनस्ट्रक्चर्ड टेक्स्ट, फोटो, भिडियोमा एआई सिस्टमले प्याटर्न खोज्ने कोसिस गर्छ। यसका लागि एआई सिस्टमले एनएलपी, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, कम्प्युटर भिजन वा अन्य तरिकाबाट डेटाको प्रोसेस गर्छ। एआई सिस्टमहरूसँग कुनै पनि प्री डिफाइन्ड पहिले नै अपरिभाषित मोडेल नहुँदा सेमी स्ट्रक्चर्ड डेटाको प्रयोग हुन्छ। यो तरिकामा डेटाले जेएसओएन, एक्सएमएल र सीएसभी फर्मेट प्रयोग गर्छन्। यो तरिका अपनाउँदा अनस्ट्रक्चर्ड डेटा सोर्सको लाभ लिन पाइन्छ र तालिमका लागि प्राप्त डेटालाई स्टोर गर्न सहज हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्सको अन्तिम महत्त्वपूर्ण अङ्गको रूपमा समस्या निराकरणको काम एल्गोरिदमले गर्छ। एल्गोरिदमलाई एआईको ब्ल्याक बोन अर्थात् मेरुदण्डको
रूपमा हेरिन्छ। खासमा एल्गोरिदम गणितीय प्रक्रिया हो जसलाई एआई सिस्टमले कसरी सिक्छ, निर्णय लिने क्षमता कसरी सुधार गर्न सक्छ र समस्याको निराकरणलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरा रहेको हुन्छ। एल्गोरिदमबाट नै कच्चा डेटा काम लायक डेटामा परिणत हुन्छ अनि ग्राहक र कम्पनीको लागि काममा आउँछ। अब तपाईले एउटा एआई सिस्टमले कसरी काम गर्छ भन्ने बुझिसकेपछि यसको वास्तविक जीवनमा केही उदाहरणहरू हेरौँ। मानिसहरूले बिहानदेखि बेलुकीसम्म सामान्य प्रविधिदेखि नयाँ खालका एआई फिचर भएका डिभाइस, प्रविधि र सिस्टम प्रयोग गर्न थालिसकेका छन्। अझ एआई फिचर भएका प्रविधिको प्रयोगले मानव जीवन सहज र प्रभावित भइरहेको छ। कोही बायोमेट्रिक अनलकबाट मोबाइल खोल्छन् भने कोही फेस आइडीबाट। यदि तपाईसँग एप्पल ब्रान्डको मोबाइल छ र त्यो फेस आइडीबाट खुल्छ भने एप्पलको फेस आइडीमा 3D प्रविधि हुन्छ जसले तपाईँको अनुहारमा 30,000 इन्फ्रारेड डट राख्छ र तपाईँको फोटो लिन्छ। त्यसपछि मसिन लर्निङ एल्गोरिदमले मोबाइलमा तपाईँको फोटोको जुन डेटा स्टोर भएको छ त्यो स्क्यान भइरहेको अनुहार तपाईँको अनुहारसँग मेल खाइरहेको छ वा छैन भने तुलना गर्दै मोबाइल खोल्ने वा नखोल्ने निर्णय दिन्छ। एप्पल कम्पनीको अनुसार फेस आइडी प्रविधि यति धेरै बलियो छ कि उसलाई बेवकुफ बनाउने सम्भावना 10 लाखमा एकपटक छ। सामाजिक सञ्जाल, गुगल लगायत अन्य वेबसाइट हामीले प्रयोग गरिरहेकै हुन्छौँ जसबाट एआई सिस्टमले तपाईँलाई के हेर्न मनपर्छ भन्ने कुरा थाहा पाउँछ। तपाईँको विगतको गतिविधिको आधारमा नै तपाईँलाई साथी सिफारिस गर्ने, सपिङका लागि सल्लाह, खानाका लागि विकल्पहरू, समाचार अपडेटहरू पठाइन्छ। यति मात्रै होइन, तपाईँलाई गलत समाचार, साइबर बुलिङबाट बचाउनको लागि पनि एआईको मेसिन लर्निङ प्रविधिले काम गरिरहेको हुन्छ। तपाईँले लेखेको इमेलमा र वाक्य शुद्धाशुद्धिमा गल्ती नहोस् भन्न यी हिज्जे जाँच गर्ने टुलले काम गर्छन्। यसका लागि यी टुलले एआई र नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको प्रयोग गर्छन्। साथै तपाईँको इनबक्समा इमेल प्राप्त हुन्छ। स्प्याम मेसेजलाई फिल्टर गर्न पनि एआईले नै एक्टिभेट भइरहेको हुन्छ। शङ्कास्पद स्प्यामलाई पहिचान गरी ब्लक गरिदिन्छ। वास्तवमा इन्स्टल भएका एन्टिभाइरस सफ्टवेयरले पनि मसिन लर्निङ विधिबाट नै तपाईँको इमेललाई जोगाउँछ। हामी सिस्टममा इन्टरनेट कनेक्सन छ वा छैन भनेर जाँच गर्न पनि एड्रेस बारमा गुगल टाइप गर्छौँ। हाम्रो सर्च कमान्डमा गुगलले पुरै इन्टरनेटभर खोजेर उचित परिणाम दिन्छ। यो सम्भव हुन्छ एआईकै कारण। साथै कुनै पनि वेबसाइट, ब्लग वा युट्युब च्यानलमा जुन विज्ञापन हामीले देख्छौँ त्यो पनि एआईबाट नै सक्रिय हुन्छ। यदि सपिङका लागि तपाईँले दराज वा अन्य कुनै प्लेटफर्म प्रयोग गर्नुहुन्छ भने त्यसको एआई एल्गोरिदमले तपाईँ र तपाईँ जस्ता मानिसलाई के मनपर्छ भन्ने कुरा थाहा पाउँछ। सोही आधारमा तपाईँलाई सामानहरू सिफारिस गर्छ। तपाईँ यदि युट्युबमा फिल्म वा अन्य कुनै कुराहरू हेर्नुहुन्छ भने कम्पनीको आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँले एपमा पहिले हेरेको फिल्मको आधारमा उस्तै खालका थप फिल्महरू सिफारिस गर्छ। अब मेसिन लर्निङको बारेमा विस्तृतमा बुझौँ। मसिनलाई सिकाउनको लागि थुप्रै सेल्फ टिचिङ प्रोग्रामहरू हुन्छन् जुन 3 तरिकाका आधारभूत मसिन लर्निङमा आधारित हुन्छन्। 1 नम्बरमा अनसुपरभाइज्ड लर्निङ, 2 नम्बरमा सुपरभाइज्ड लर्निङ, 3 नम्बरमा रिइन्फोर्समेन्ट लर्निङ। यसलाई बुझाउनको लागि हामी कोरोना भाइरसको उदाहरण दिँदैछौँ। जब कोभिड-19 चरम अवस्थामा थियो तब भ्याक्सिन बनाउनको लागि अनुसन्धानकर्ताले हजारौँ बिरामीको मेडिकल प्रोफाइलसँग जोडिएका डेटा सेटमा पहुँच बनाएका थिए। यसका लागि भाइरस जुन प्रोटिनबाट बनेको थियो त्यसबारे अनुसन्धान गरियो, जस्तो कि स्पाइक प्रोटिन। यसैमाथि अनुसन्धान गरेर भ्याक्सिन उत्पादन गर्नु एआईको महत्त्वपूर्ण भूमिका थियो। एआई सिस्टमले यस्तो जटिल संरचनालाई अध्ययन गरी हजारौँ लाखौँ कम्पोनेन्टलाई विश्लेषण गरी एकलाई खोज्छ जसले मानव शरीरमा इम्युन अर्थात् प्रतिरक्षा विकास गर्न सक्षम हुन्छ। समयसँगै भ्याक्सिन बनिरहनका लागि एआई सिस्टम यस्ता कम्पोनेन्ट खोजिरहन्छ जसको इम्युटेड हुने वा परिवर्तन हुने सम्भावना रहन्न। यो सम्भव हुन्छ कम्प्युटेसनल एनालिसिस र मसिन लर्निङ एल्गोरिदमबाट। एआई सिस्टमबाट नै भ्याक्सिन अनुसन्धानकर्तालाई डेटा इन्साइट मिल्छ र निकट भविष्यमा भाइरस म्युटेट हुन्छ वा हुन्न अध्ययन गर्न सहज हुन्छ। यसका लागि फेरि बिग डेटा वा डेटा सोर्सको आवश्यकता पर्छ जुन हजारौँ परीक्षणात्मक वा वास्तविक स्रोतहरूबाट प्राप्त हुन्छ। कोभिड-19 महामारीको समयमा यस्ता डेटाको कमी थिएन किनकि पुरै दुनियाँ कोरोना भाइरसको चपेटामा थियो। सन् 2019मा अमेरिकामा सबभन्दा पहिले एआईमा आधारित फ्लू भ्याक्सिनको क्लिनिकल ट्रायल भएको थियो। त्यसपछि वैज्ञानिकले सिन्थेटिक केमिस्ट नामक एआई टुलको मद्दतले भ्याक्सिन बनाएका थिए। भ्याक्सिन बनाउन लाग्ने कैयौँ वर्षको प्रक्रियालाई एआईले कम गरिदियो।
कुनै भाइरसलाई अध्ययन गर्नेदेखि भ्याक्सिन उत्पादन गर्नेसम्मको कामका लागि एआईको सुपरभाइज लर्निङ र रिइन्फोर्समेन्ट लर्निङले नै काम गर्छ। जेनेरेटिभ एआई टुलले गीत गाउने शैली, आवाजको पिच लगायत पहिचान गरेर तपाईँको आवाजलाई कुनै चर्चित गायक वा सेलिब्रिटीको आवाजमा बदलिदिन सक्छ। जेनेरेटिभ एआई टेक्स्ट, फोटो, भिडियो, डिजाइन वा अडियो नोट वा अन्य कुनै इनपुटको माध्यममा डेटा लिन्छ र अलग अलग एआई एल्गोरिदमको मद्दतले हुबहु नकल गर्छ। यस्तो फोटो, अडियो, स्वर, निबन्ध, समस्याका निराकरण, डिप फेक कन्टेन्ट पनि हुन्छन्। च्याट जीपीटी, माइक्रोसफ्टको बिङको इमेज क्रिएटर केही जेनेरेटिभ एआईका चर्चित उदाहरणहरू हुन्। एआईको आधुनिक अङ्गका रूपमा जेनेरेटिभ एआई एकदमै जटिल विषय हो। एआई जसरी सेल्फ लर्नर, आफै सिक्न सक्ने क्षमता भएको बन्दै गइरहेको छ, यसको क्षमता बढ्दै जाँदा हाम्रो दैनिक जीवनमा यसको प्रयोग पनि बढ्दै जान्छ।